डुवर्स युवा साहित्य संवादको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार। म नारायण काफले। आज हाम्रो नेपाली भाषाले भारतीय संविधानमा मान्यता पाएको 28 वर्ष पुगेछ अनि यही भाषा मान्यता दिवसको पावन उपलक्ष्यमा हामी डुवर्सका सम्पूर्ण संस्थानहरूलाई एउटै मञ्चबाट हामीले भाषा मान्यता दिवस पालन गर्ने पहल गर्यौं र कोरोना महामारीको कारणले गर्दा हामी कुनै ठुलो सभामा भेला हुन सक्दैनौं, तथापि हामीले एउटा कलेक्टिभ भिडियो बनाउने जमर्को कस्यौं र डुवर्सका थुप्रै संस्थानहरू, डुवर्स नेपाली साहित्य विकास समिति, डुवर्स नेपाली साहित्य सभा, सृजनशील समूह, साहित्य परिक्रमा परिवार, बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठान र हामी डुवर्स युवा साहित्य संवादको आयोजनामा यी सबै संस्थानहरूको उपस्थितिमा हामीले यो एउटा कलेक्टिभ भिडियो बनाउने प्रयास गर्यौं र यहाँहरूलाई भाषा मान्यता दिवसको हार्दिक शुभकामना दिँदै पस्किन चाहन्छौँ यो कलेक्टिभ भिडियो। नमस्कार, हजुरहरू सबैलाई भाषा मान्यता दिवसको धेरै धेरै शुभकामना छ। आज हाम्रो नेपाली भाषाले मान्यता पाएको पनि 28 वर्ष भइसकेछ र यस 28 वर्षको अवधिमा हाम्रो नेपाली भाषाले के कस्तो विकास गर्यो त, त्यसको अवस्था, त्यसको स्थितिहरू के कस्तो छ त भन्ने विषयलाई पनि हामीले धेरै ध्यान दिनुपर्ने भएको छ। आज हामीले देखिरहेका छौँ हाम्रो नेपाली भाषाको स्वरूपमा धेरै नै परिवर्तन आएको छ र यो परिवर्तन हुनु जरुरी पनि छ, तर त्यस्ता परिवर्तनले कतिपय ठाउँमा हाम्रो नेपाली भाषाको अस्तित्वलाई नै सङ्कट पारिदिएको छ र यसैले हामीले नै यसलाई जोगाउने प्रयास गर्नुपर्छ र त्यसका निम्ति हामीले हाम्रो भाषाको प्रयोग शब्द गर्नुपर्छ अनि भाषिक शुद्धतामा पनि धेरै ध्यान दिनुपर्ने देखिएको छ। र अनि हामीले देखिरहेका छौँ कतिपय मानिसहरूले आफ्नो भाषा बोल्न हेय ठानिरहेका छन्, कतिपय ठाउँमा उनीहरू आफ्नो भाषा बोल्न लजाइरहेका छन्। तर यदि हामीले नेपाली भएर हामीले नै आफ्नो भाषा बोल्न लजायौँ भने, त्यसलाई हेय ठान्यौँ भने अरू कसले आएर गरिदिने त भन्ने प्रश्न पनि यहाँ छ। यसैले हामी भाषा मान्यता दिवसको दिन मात्र नभएर आफू रहन्जेलसम्म नै आफ्नो मातृभाषालाई सम्मान गर्नुपर्छ, त्यसको प्रयोग गर्नुपर्छ अनि त्यसको जगेरा गर्नुपर्छ भन्ने मेरो विचार छ। नेपाली भाषालाई माया गर्नुहुने सम्पूर्णमा 28औं भाषा दिवसको सबैमा धेरै धेरै शुभकामना छ। आजको दिन भारतीय हामी नेपालीहरूको एउटा महत्त्वपूर्ण दिनको रूपमा हामी मान्दछौँ र आजको दिन 1992 को 20 अगस्त पछिको यो सर्वभारतीय स्तरमा हामीले यो भारतवर्षमा पाएको एउटा ठुलो उपलब्धिको रूपमा मलाई लाग्दछ र भाषा र धर्म संस्कृति सबको जन्मको अधिकार कसैमा एटिन हुँदैन भने त्यसैलाई छ अधिकार। कसले पो भन्छ हामीलाई कठै यो होइन तेरो देश, भनिदिनु त्यसलाई जहाँ म पुग्छु यही हो मेरो देश। र यसरी भाषा आन्दोलनको क्रममा, आन्दोलनको यो अभियानमा धेरै गीतकारहरूले, धेरै सङ्गीतकारहरूले यो गीत मार्फत आफूलाई धेरै जनसभामा नेपाली भाषाको प्रतिको एउटा जुन एउटा राष्ट्र एउटा भाषा प्रेम सम्बन्धी जुन एउटा जगाउने जुन अभिप्राय गरेको थिए, यो साँच्चै नै स्तुत्य छ। हामी सबैले विशेष कुरा आज भाषा मान्यताको दिवसमा हामीले मैले भन्नुपर्दा चाहिँ डुवर्स नेपाली साहित्य विकास समितिको पक्षबाट भन्नुपर्दा डुवर्समा भाषा आन्दोलनको अभियानको विषयलाई छोटो रूपमा यहाँहरूसम्म समक्ष राख्न चाहन्छु। विशेषतः हामीले जतिखेर नेपाली भाषा मान्यता, अखिल भारतीय नेपाली भाषा मान्यता, अखिल भारतीय नेपाली भाषाको संस्थाको जुन नामकरण पछि जसरी भारतवर्षमा एउटा जहाँ नेपालीको बहुसंख्यक जातिको जहाँ बसोबासो गर्छन्, दार्जिलिङमा जहाँ सुरु भयो
सुरु भएकै 4 महिनापछि डुवर्समा ती अभियानका कर्ताहरू, ती अभियानमा लागेका जम्मै नेतृत्वबिन्दहरू डुवर्स पसेका थिए। 1972 को जनवरीमा दार्जिलिङमा नेपाली भाषा समितिको स्थापनापछि 1972 कै अप्रेलमा डुवर्सको बाग्राकोट शाखामा आएर यसरी ती आन्दोलनका, ती अभियानका नेपाली भाषाका नेतृत्वबिन्दले डुवर्समा त्यसरी जाहेर काटेका थिए। त्यसरी त्यो पछि डुवर्समा विभिन्न क्रमिक रूपले विभिन्न स्थानमा विभिन्न रूपले डुवर्सका जग्गा जग्गामा गएर, डुवर्सका विभिन्न ठाउँहरूमा गएर, विभिन्न बगानहरूमा गएर, त्यो विभिन्न ठाउँमा गएर त्यहाँका जाति प्रेमी, भाषा प्रेमी जम्मेलाई एउटा जगाउने काम चाहिँ त्यसरी सुरु भएको तथ्य यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। डुवर्समा जतिखेर अखिल भारतीय नेपाली भाषा समितिको गठनपछि जब जहाँ अखिल भारतीय समितिको जुन अधिवेशनहरू जहाँ सम्पन्न भएको थियो, त्यहाँ डुवर्सका हाम्रा भाषा प्रेमीहरूलाई पनि आज सम्झना, श्रद्धापूर्वक हामीले सम्झना गर्नुपर्छ उहाँहरूको अवदानलाई। यसरी डुवर्सवासीले हामीले भुल्नु हुँदैन। र डुवर्सको दिल्लीको बोट क्लबमा होस्, दिल्लीदेखि देहरादूनदेखि दिल्लीसम्मको जुन पदयात्रा होस्, इन्डिया गेटदेखि संसद भवनको जति जुलुसमा होस्, त्यहाँ हाम्रो डुवर्सका जम्मै भाषा प्रेमी जनताको सहभागिता रहेको थियो। त्यस सब सहभागितामा चाहिँ हाम्रो डुवर्सका, हाम्रो बाग्राकोटका धनपति शर्मा, सर्वश्री र सुकमन मोक्तान, नेत्रा खड्का, केबी महत, जेबी छेत्री, यी आदि जम्मै अरू जयगाउँका हाम्रा अरू भाषा प्रेमी जातिहरूले पनि, हाम्रा भाषा प्रेमीहरूले पनि त्यसरी त्यस अभियानमा, त्यस पैदल यात्रामा, त्यस जुलुसमा सामेल गराएर जयगाउँका हाम्रा शङ्करनाथ प्रधान, केबी दियाली, अर्का त्यसरी नै तपाईँको हाम्रा जुलुसमा पुगेका हाम्रा बिएमी योन्जन, कृष्ण योन्जन, देहरादून पदयात्रामा हाम्रा कान्छा टटाल, बाबुराम भट्टराई र रामबहादुर प्रधान, यसरी जम्मै डुवर्सका जम्मै हाम्रा बागपुलदेखि जसरी फेरि हामीले डुवर्सको हाम्रो जयगाउँसम्ममा हाम्रो मोहन शर्माको नेतृत्वबिन्दमा त्यतिखेर जम्मै हाम्रा डुवर्सका, हाम्रा कालचिनीका, हाम्रा आइबी गुरुङ, ललित न्यासुर, हाम्रा विनोद सुब्बा आदिले अंशग्रहण, शोभा छेत्री आदिले अंशग्रहण गरेका थिए। त्यसरी डुवर्समा विभिन्न तरिकामा, विभिन्न कालखण्डमा, विभिन्न अभियानमा त्यसरी सक्रिय रूपमा यसरी अवदान दिएर आज जुन एउटा डुवर्समा एउटा जम्मै भाषाको एउटा महिमालाई, गरिमालाई बुझाउने प्रयास तत्कालीन हाम्रा भाषा प्रेमीले गरेको हुनाले आज जम्मै डुवर्सका तपाईँको टिस्टादेखि सुनकोटसम्म जुन एउटा जागरुकता, भाषाको निम्ति जुन जागरुकता आएको छ, त्यो जम्मै ती भाषा प्रेमी स्रष्टाहरूले, ती भाषा प्रेमी योद्धाहरूले गर्दा आज यो रूपमा डुवर्स खडा छ। अहिले जम्मै डुवर्स नेपाली साहित्य विकास समितिका जम्मै सक्रिय कार्यकर्तामा विभिन्न ठाउँबाट हातेमालो गर्दाखेरि यो एउटा रूपमा आज यसरी आइपुगेको तथ्य यहाँसँग म जाहेर गर्न चाहन्छु। र जुनै पनि कालखण्डमा, जुनै पनि नेतृत्वबिन्दमा एउटा अभियानको छलाङ कसरी फड्को मार्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो नेतृत्वबिन्दको त्यो एउटा विद्यमान एउटा उहाँहरूको एउटा प्रतिभाको कारणले गर्दा जसरी नेपाली भाषा मान्यताले जुन एउटा मान्यताको एउटा शिखरमा पुगेर जुन एउटा भारतवर्षमा एउटा महिमा, एउटा भारतवर्षमा जुन एउटा चिनारीको रूपमा हामीले पाएका छौँ, त्यो जम्मै नेतृत्वबिन्दको छलाङ के कारणले भएको भन्दा तथ्य के कुरा बुझ्न सकिन्छ भने उहाँको एउटा जुन प्रतिभा, उहाँको नेतृत्वबिन्दमा भएको जुन एउटा दृढ एउटा जुन एउटा उहाँहरूको सङ्कल्पित एउटा अभियानको कारणले गर्दा आज नेपाली भाषाको रूपमा हामीले एउटा 8औं अनुसूचीमा अन्तर्भुक्त भएर भारतवर्षमा एउटा चिनारीको रूपमा हामीले पाएका छौँ। र जुन रूपले भाषा मान्यता जुन रूपले हामीले प्राप्त गर्यौँ,
तर यो संरक्षण र सम्वर्धनको रूपमा चाहिँ हामीले एउटा जिउँदो जातिको जिउँदो भाषा हामीले अघि हामीले भनेका थियौँ। तर एउटा जिउँदो जातिको स्वरूपलाई र कसरी यो भाषालाई अब मान्यता पाएपछि गर्नुपर्ने संरक्षण र सम्वर्धन चाहिँ किन हुन सकेको छैन, एउटा ठुलो प्रश्न चिन्ह हाम्रो अगाडि उभिएको छ। यसमा अहिले जुन एउटा भाषाको जुन एउटा विकराल रूपको रूपमा हामी खडा छौँ, जहाँ हामी पुगेका छौँ, त्यहाँ जसरी मान्यता पछिको जुन ढोका जुन द्वारहरू खुला भएर जुन एउटा छलाङ लिनुपर्ने थियो, तर त्यो पछि त्यो हुन नसकेको त्यो एउटा पीडा, त्यो एउटा तितो अनुभूति हामीले सबैमा आत्मा लिएर पालेका छौँ। र यसमा अब जति सक्दो यथाशीघ्र हामीले यसलाई पहल गरेनौँ भने यो सम्वर्धन र जुन एउटा संरक्षण र सम्वर्धनको रूपमा हामीले यसलाई पहल गरेनौँ भने निश्चय नै भारतवर्षमा हाम्रो नेपाली भाषीहरूको जुन एउटा भविष्य एउटा उज्यालो रूपमा हामीले पाउन सक्ने छैनौँ भन्ने एउटा विश्वास कता कता हामीलाई पलाएको छ। र जिउँदो जातिको जिउँदो भाषा नेपाली हाम्रो मातृभाषा भनेर मात्रै हामीले एउटा संसारलाई एउटा परिचय गराउनु पर्ने, संसारप्रति हामीले आफ्नो भाषाको स्वरूपलाई हामीले कसरी अब जुन एउटा हामीले आफ्नो सन्ततिलाई आउँदो एउटा सन्ततिलाई कसरी जागरण गर्नुपर्ने कुरामा चाहिँ हामी झट्टभन्दा झट्ट यो कुरामा लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूसम्म गर्न चाहन्छु। विशेष कुरो जम्मै सङ्घ संस्थाहरूबाट एउटा दिवस, एउटा जन्म जयन्ती जुन रूपले अगाडि हामीले मनाउँदै आएका थियौँ, त्यो रूपलाई अझ अलिकति क्रियाशील भएर जम्मै हाम्रा भाषाविदहरूलाई बोलाएर विभिन्न सङ्गोष्ठीहरू हामीले सम्पन्न गरेर भाषाप्रतिको जुन एउटा अनुग्रह, जुन एउटा हाम्रोमा एउटा इच्छा, जुन भाषाप्रतिको श्रद्धा चाहिँ हामीले कसरी अभिरुचिहरू चाहिँ कसरी प्रस्फुटित गराउने यो विषयमा चाहिँ हामी लागिरहनुपर्छ। जम्मै सङ्घ संस्थाहरू मिलेर जम्मै हाम्रा युनिभर्सिटीका हाम्रा कलेजका जम्मै भाषाविदहरूलाई, भाषाका शिक्षक प्रभारीहरूलाई, भाषाका प्रोफेसरहरूलाई जम्मैलाई बोलाएर हाम्रो भाषाको नेपाली भाषाको अहिलेको स्वरूपलाई कसरी हामीले अगाडि बढाउनु पर्ने, एउटा जिउँदो जातिको स्वरूपलाई विश्वमा कसरी हामीले परिचय गराउनु पर्ने, जुन यो रूप हामीले पाएका छौँ। हामी अहिले एउटा पत्र पत्रिका, एउटा पुस्तक हामीले उपन्यास अथवा पत्र पत्रिका हामीले केही पनि निबन्ध सङ्ग्रह हामीले छाप्यौँ भने तर त्यसको बिक्रीबट्टामा हामीले त्यति जुन रूपले हामीले जुन अगाडि बढाउनु पर्ने त्यो रूपले हामीले पाठकहरू पाउन सकेको छैन। यसको कारण के हो? यसको पत्तो लगाउनुपर्छ। जम्मै कुरामा भाषाको कुरामा जबसम्म नेपाली भाषाको प्रचार र प्रसार हुँदैन भारतवर्षमा, तबसम्म हाम्रो अस्तित्वको एउटा डमडोल अवस्थाको सृजना भइरहेको कुरा पनि हामीलाई प्रतीत भइरहेको छ। र अहिले जम्मै नेपाली भाषाको जुन एउटा प्राथमिक स्तरदेखि कलेजसम्मको जुन एउटा विद्यार्थीहरूको जुन भाषाप्रतिको जुन एउटा हामीले पाइरहेका छौँ, आफ्नो भाषाप्रतिको उहाँहरूको जुन एउटा इच्छा, जुन एउटा हुनुपर्ने आफ्नो नेपाली भाषाको त्यो रूपमा हामीले पाइरहेको छैनौँ। र यसलाई पाइरहनु, त्यो नानीहरूलाई जसरी भाषाप्रति त्यो अनुराग हामीले कसरी सिर्जना गर्नु, यो विषयमा चाहिँ जम्मै संस्थाहरूबाट एकदम क्रियाशील भएर यसलाई चाहिँ जम्मै ठाउँमा जम्मै स्तरमा चाहिँ यसलाई अघिबाट भन्दा पनि अझ यसलाई भव्य रूपमा एउटा सम्पन्न गरेर लानुपर्ने अहिलेको स्थितिले हामीलाई जाहेर गरिरहेको छ। र भविष्यमा नेपाली भाषामा र भविष्यमा एउटा जुन परिचय गराउनु अन्य भाषाहरूलाई एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय भाषालाई पनि हामीले अनुवादको त्यो कार्यशालाहरू सम्पन्न गरेर हामीले अन्य भारतवर्षमा हाम्रो भाषाको परिचय गराउनुको लागि चाहिँ राष्ट्रिय भाषा र अन्तर्राष्ट्रिय भाषामा चाहिँ अहिले जुन एउटा विज्ञ एउटा ठुलो सम्मानपूर्वक पुरस्कारहरू अझ पनि हामी नेपाली भाषाका हाम्रो सर्जकहरूले, हाम्रा भाषाविदहरूले पाउनु नसकेको कारण के होला भनेर खोट्याउन जाँदा हामीले अनुवादको एउटा कार्यशालामा अनुवादको रूपमा चाहिँ
बेसी मात्रामा हामीले चाहिँ गर्न सक्यौँ भने हामीले विश्वमा त्यो एउटा हाम्रो अस्तित्वको, हाम्रो संस्कृतिको, हाम्रो एउटा हाम्रो बसोबासोको बारेमा, हाम्रो साहित्यको सिर्जनाको बारेमा अरू पाठकहरूलाई हामीले परिचय गराउन सक्छौँ। निश्चय नै यसप्रति पनि हामीले अब उसो यो जुन एउटा भाषाप्रतिको जुन एउटा त्यो सँगसँगै त्यो प्रचार र प्रचार सँगसँगै पनि अनुवाद कार्यशालाहरू, अनुवादको अझ उत्कृष्ट कृतिहरूलाई अनुवाद गरेर विश्व सामु एउटा उजागर गर्ने समय पनि एकदम ढिलो भइसकेको कुरा पनि म स्वयं महसुस गर्दै, यो जम्मै पाठकहरूले पनि महसुस गर्दै आएका छन्। र कसरी यसलाई अब जम्मै उत्कृष्ट कृतिहरूलाई अनुवाद गरेर र हाम्रो सृजनालाई, हाम्रो भाषीहरूलाई भाषाप्रतिको अनुरागहरूको लागि कसरी गतिशील रूपमा अगाडि बढेर लानुपर्ने, त्यो विषयमा चाहिँ हामी झट्टभन्दा झट्ट लागि हाल्नुपर्ने कुरो चाहिँ अहिले हामीलाई समयले सङ्केत दिइरहेछ। 28औं नेपाली भाषा मान्यता दिवसको अवसरमा विशेष गरी म विद्यार्थी साथीहरूलाई शुभकामना तथा बधाई प्रकट गर्न चाहन्छु। हामी सौभाग्यशाली पुस्ता हौं जोसित संवैधानिक मान्यता प्राप्त भाषा छ अनि यस भाषालाई संवैधानिक मान्यता दिलाउनको लागि लामो समयसम्म सङ्घर्ष गर्ने जीवित तथा दिवंगत भाषा संग्रामीहरूले देखेका केही अधुरा सपनाहरू साकार पार्नु छ। निश्चय पनि ती सपनाहरू साकार तुल्याउन तपाईँ हामी विशेष गरी विद्यार्थी साथीहरूले धेरै चुनौतीहरूसित र समस्याहरूसित जुझ्न पर्नेछ। तर हामी यस क्रममा कुनै पनि हालतमा हताश हुनु छैन, निराश हुनु छैन, किनभने नेपाली भाषाले जुन रूपमा प्रगति हासिल गर्दै गइरहेको छ, यसको संरक्षण र प्रवर्धनको लागि जुन प्रकारले विभिन्न स्तरमा काम हुँदै आइरहेको छ, यो जम्मै कुरालाई हेर्दाखेरि तपाईँ हामीले पक्कै पनि यतिखेर निराश हुनु छैन। नेपाली भाषा लिएर अध्ययन गर्ने विद्यार्थीहरू र यसलाई मातृभाषा साथै सम्पर्क भाषाको रूपमा लिएर अध्ययन गरिरहेका विद्यार्थी साथीहरूले नेपाली भाषाको भविष्य के हुने हो, यस भाषालाई पठन पाठनको माध्यम बनाएर अघि बढिरहेको मेरो अवस्था भविष्यमा के कस्तो हुने हो, यस बारेमा पनि बिल्कुल चिन्ता गर्नु छैन। किनभने नेपाली भाषाको भविष्य जसरी तपाईँ हामीले सङ्घर्ष गरिरहेका छौँ, जसरी विभिन्न चुनौतीहरूसित सामना गरिरहेका छौँ, यसलाई हेर्दाखेरि निश्चय पनि तपाईँ हाम्रो नेपाली भाषासित सँगसँगै यसका प्रयोक्ताको हिसाबमा तपाईँ हाम्रो भविष्य पनि निश्चय उज्जवल छ। नमस्कार। आज नेपाली भाषा मान्यता दिवसको 28औं वर्षपूर्तिको उपलक्ष्यमा समस्त नेपाली भाषी नेपाली जनमानसमा डुवर्स नेपाली साहित्य सभा अध्यक्ष दिलीप शर्मा घिमिरेको पक्षबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र यसका साथै ती सबै महान जीवित आत्माहरू र जो परलोक गमन गरे ती आत्माहरूलाई पनि म नमन गर्न चाहन्छु, जसले आफ्नो सर्वस्व न्योछावर गरेर यस दिन हामीलाई प्रदान गर्नुमा अतुलनीय योगदान गर्नुभयो र ती महान विभूतिहरूको सोच नै थियो जसले आज हामी नेपाली गर्वले बोल्छौँ। र भन्नुपर्दा मैले सुनेको भाषा नेपाली होस्, मैले लेखेको प्यारो भाषा नेपाली होस्, म नेपालीमा असाध्य रमाउन मौका पाऊँ र मैले बोलेको भाषा त झनै नेपाली नै होस्। हामी आवश्यकतामा विभिन्न भाषाको ज्ञान आर्जन गरे तापनि
आफ्नो भाषालाई कदाचित अनादर गर्ने छैनौँ। हामीले यो भाषा जो असाध्य कठिन यात्राहरूलाई सहन गरेर आज गर्व रूप पाएका छौँ, यसको हामीले सम्मान नै यसको व्यावहारिकतामा प्रयोग हो। र फेरि पनि म हजुरहरू समस्त नेपालीभाषी नेपाली जनमानसलाई यस भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि पनि ती महान विभूतिहरूलाई स्मरण गर्दै नमन गर्दै तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामी आफ्नै नेपाली भाषाको बृहत् रूपमा प्रयोग गर्न सिकौँ। यसको प्रयोगमा लाज नमानौँ, यसको प्रयोगमा गर्वबोध गरौँ। यति नै हाम्रो ती महान विभूतिहरूको निम्ति श्रद्धा हुनेछ, सम्मान हुनेछ। धन्यवाद। नमस्कार। 28औं नेपाली भाषा मान्यता दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु। हामीले 20 अगस्त 1992मा भारतीय संविधानमा 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता दिलाउन ठुलो सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्ष लगभग 4 दशक 36 वर्षभन्दा अझै केही महिना 36 वर्ष केही महिना सङ्घर्ष नेपाली भाषाको मान्यता प्राप्तिको लागि सङ्घर्ष भयो। त्यसमा धेरै योगदान दिनुभयो। ऐतिहासिक एउटा मोडमा विभिन्न प्रकारले देशव्यापी रूपमा आन्दोलनहरू भए र त्यो एउटा लामो सङ्घर्षको प्रतिफलस्वरूप नेपाली भाषाले संविधानको 8औं अनुसूचीमा कोंकणी र मणिपुरी भाषासँगै मान्यता प्राप्त गर्यो। तर अहिले आएर 28 वर्षपछि पनि नेपाली भाषाको मान्यता र त्यसको व्यावहारिक जुन उपलब्धि छ, त्यो उपलब्धि बिचको जुन खाडल छ, त्यो खाडल अझै गहिरिँदै गएको महसुस हामी गर्छौँ। खास गरी नेपाली भाषाको व्यावहारिक प्रयोजनमा यति धेरै उपलब्धिहरू, यति धेरै हामीले प्राप्त गर्ने अधिकारहरू छन्, जबकि हामीले त्यसको केही अंश मात्र, केही प्रतिशत मात्र हामीले प्रयोग गर्न सकिरहेका छौँ। बाँकी हामीले धेरै चिजहरू हामीले अझै खोजेका छैनौँ। धेरै अधिकारबारे हामी अझै सचेत छैनौँ र भाषाको जुन व्यापक प्रयोग प्रयोजन र त्यसको जुन विकासको प्रक्रिया हुन्छ, त्यो विकासको प्रक्रियामा हाम्रो जुन एउटा सङ्घर्षशील चेतना हुन्छ, हाम्रो जुन सचेतना हुन्छ, जुन हाम्रो आत्मचेतना हुन्छ, त्यो चिजहरू प्रति हामी एकदमै पछौटे छौँ। अथवा त्यो हाम्रो एउटा सचेतना चाहिँ भाषा मान्यता सङ्घर्षको लागि जति थियो, त्यो सङ्घर्ष पछि चाहिँ प्राप्तिपछि चाहिँ त्यो छैन भन्ने चाहिँ एउटा महसुस, सबैले महसुस गरिरहेको कुरा हो। अब नेपाली भाषाले मान्यता पाइसकेपछि हामी अरू भाषाहरू 22वटा अन्य भाषाहरू सरह, मतलब नेपाली सहित भाषाहरू सरह चाहिँ हामी देशमा समान हाम्रो हक छ। मूल प्रवाहमा नेपाली भाषाले समान हक राज्य सरकारबाट, केन्द्र सरकारबाट, स्थानीय निकायहरूबाट जम्मै किसिमको भाषाको विकास क्रममा एउटा मान्यता प्राप्त संवैधानिक अधिकार प्राप्त भाषाले जे प्राप्त गर्न सक्छ, अन्य भाषाहरू सरह नेपाली भाषाले पनि त्यो प्राप्त गर्न सक्छ। धेरै कुरो प्राप्त भएकै छैन भन्ने कुरो त होइन, धेरै कुरा हामीले प्राप्त गरेका पनि छौँ, त्यो कुरो हाम्रो देखिएको पनि छ। तर जुन गति, त्यसको जुन एउटा गति हुनुपर्ने हो, किनभने हामीले आफूलाई राष्ट्रिय स्तरमा हामीले विभिन्न प्रकारले हामीलाई के लागिरहेछ भने हामी राष्ट्रिय स्तरमा पछौटे छौँ, हाम्रो चिनारीको सङ्कट छ, हामी आइडेन्टिटी क्राइसिस भोगिरहेको जाति हौँ र त्यो जातिको जुन एउटा भाषा छ, त्यो भाषा चाहिँ त्यो जातिकै आत्मप्रकाश गर्ने एउटा माध्यम हो र त्यो भाषा पछौटे हुनु अथवा त्यो भाषा मूल प्रवाहमा सँगसँगै दौडिन नसक्नु भनेको स्वतःस्फूर्त रूपमा कुनै जाति पनि त्योसँग जोडिन नसक्नु हो। र यस्तो स्थितिमा नेपाली भाषाको गतिशीलतालाई सबभन्दा पहिला लिएर जानु जरुरी छ। म बार यो कुरो विभिन्न माध्यमबाट लेख्दै पनि आएको छु कि हामी जातीयताप्रति हामी जसरी गौरवबोध गर्छौँ, भाषाप्रति ठिक हाम्रो त्यो हिंताबोध छ। हामीलाई नेपाली जान्दैनौँ, नेपाली म जान्दिनँ भन्नुमा हामीलाई गौरवबोध लाग्छ, जबकि हामी गोर्खा जाति हौँ भन्नेमा हामी सबभन्दा बेसी गौरव गर्छौँ। यो भाषामा यो हिंता जब पलाउँछ, जब यो भाषामा एक किसिमको नेपाली नजान्नुलाई अथवा
आफ्नो मातृभाषाप्रति उपेक्षा दृष्टि राख्नु, उदासीनता राख्नु अथवा त्यसलाई अपमान गर्दाखेरि त्यो प्रति त्यो जान्दा त्यो बोल्दाखेरि आफू अलिकति पाखे हुन्छ कि पछौटे देखिन्छ कि स्मार्ट देखिन्न कि भन्ने किसिमको त्यो शङ्का पाल्नु भनेको आफैमाथि एउटा खतराको सङ्केत हो भन्ने मलाई लाग्दछ। किनभने नेपाली भाषा चाहिँ नेपाली हाम्रो जातिको गोर्खा या नेपाली जातिको विकासको एउटा महत्त्वपूर्ण आत्मप्रकाशको माध्यम हो र कुनै पनि जाति निर्माणमा महत्त्वपूर्ण केही 3-4वटा महत्त्वपूर्ण तत्त्वहरू यदि त्यो जाति निर्माणको प्रमुख तत्त्वहरू छन् भने भाषा पनि त्यो एउटा हो र भाषा बिना त्यो जातिको अस्तित्व कति सङ्कटमा पर्छ भन्ने कुरो हामीले इतिहासमा पढ्दै आएका छौँ र हामीले विभिन्न अवसरहरूमा त्यो कुरो देख्दै पनि आएका छौँ र अहिले पनि त्यो स्थितिहरू हामी तुलना गरेर हेऱ्यौँ भने हामीले अलिकति प्रयास गऱ्यौँ भने त्यो हामी बोध गर्न सक्छौँ। र नेपाली भाषाको अबको यही स्थिति हो भने अबको 20 वर्ष 30 वर्ष पछाडि नेपाली पढ्ने, नेपाली बोल्ने र नेपाली लेख्ने नयाँ पुस्ताको अभाव हामी झेल्दै जान्छौँ र हाम्रो अहिले पनि हाम्रो भाषामा जुन किसिमको एउटा अङ्ग्रेजीकरणको प्रभाव बढ्दै गइरहेको छ र साहित्यमा जुन किसिमको अङ्ग्रेजी प्रभावहरू बढ्दै गइरहेको छ र हाम्रो भाषामा पनि कुटमिश्रण प्रकारको अङ्ग्रेजी र नेपाली भाषा अरू भाषाहरू मिलाएर चाहिँ त्यसरी एउटा बोल्ने लेख्ने समेत, बोल्ने त कथ्य भाषामा त्यति समस्या छैन तर लेख्ने समेत एउटा साहित्यिक स्तरीय भाषामा समेत त्यो किसिमको एउटा प्रभाव बढ्दै गएकोले के देख्छौँ भनेर भन्दाखेरि हाम्रो जुन भाषाको संरक्षण र भाषाको व्यावहारिकताको दिशामा हाम्रो जुन प्रयास छ त्यो प्रयास चाहिँ धेरै कमजोर छ भन्ने हामी बोध गर्न सक्छौँ। र केन्याली राइटर लेखक विश्व प्रसिद्ध अफ्रिकी मूलका लेखक न्युगी याथुङ्गीले भनेका छन् भाषा कुनै पनि देश कालको सन्दर्भमा कुनै समुदायको आर्थिक, राजनीतिक एवं सांस्कृतिक विकासक्रमको उत्पाद हो। अब हामीले यो जुन भाषाको राजनीति हुन्छ त्यो भाषाको राजनीतिलाई हामीले बुझ्नु जरुरी छ। मैले धेरैपल्ट 1-2वटा लेखहरू पनि यो माथि लेखेको छु र भारतमा लगभग 325वटा भाषा बोलिन्छ र 25वटा लिपि छन् र 6700 विश्वमा भाषा बोलिन्छ र ती सबै भाषाहरूको स्थिति हेर्दाखेरि अबको 30 वर्ष 40 वर्ष 50 वर्ष 70 वर्ष पछाडि ती भाषाहरू लोप हुने स्थितिमा हामी पुग्ने देख्छौँ। किनभने त्यो सर्वेले विभिन्न अथेन्टिक विभिन्न आधिकारिक सर्वेहरूले चाहिँ के देखाएको छ भने भाषा अब धेरै भाषा चाहिँ अब विश्वबाट लोप हुने स्थितिमा सङ्कटापन्न अवस्थामा पुगिसकेका छन् र विश्वमा 97% मानिसले खालि 4% भाषा बोल्छन्। जस्तो अङ्ग्रेजी भयो, फ्रेन्च भयो, चाइनिज भयो, यस्तो प्रकारले 4% भाषा मात्रै बोल्छन्। विश्वमा जति भाषा छ मैले 6700 भाषा उल्लेख गरेँ र त्यो मध्ये 4% मात्रै बोल्छन् भने विश्वको 96% मान्छेले चाहिँ केवल 4% भाषा बोल्छन्। यसबाट पनि भाषाको जुन एउटा डोमिनेसन एउटा प्रभुत्व जुन छ शक्तिशाली भाषाको त्यो प्रभुत्व पनि हामीले त्यो बोध गर्न सक्छौँ। म फेरि एउटा नुगी याथुङ्गीलाई एउटा कोट गर्न चाहन्छु र उनले के भनेका छन् भने भाषा न बुढो हुन्छ न मर्छ, त्यो आफ्नो संरचनामा कुनै तात्विक दोषको कारण आधुनिक युगको निम्ति अप्रासङ्गिक पनि हुँदैन। त्यो तब लोप हुन्छ जब समाजको प्रभुत्वशाली वर्गसँग त्यसको कुनै उपयोगिता रहँदैन। अब हाम्रो भाषाको उपयोगिता प्रभुत्वशाली वर्ग, सत्तासीन वर्ग अथवा समाजलाई अथवा सत्तालाई सञ्चालन गर्ने वर्गसँग चाहिँ त्यो भाषाको औचित्य रहेन भने त्यो भाषा लोप भएर जान्छ। र नेपाली भाषा मात्रै होइन, जम्मै भाषाको स्थिति चाहिँ त्यही हुन्छ। किन त्यसको प्रवर्धन, त्यसको संरक्षण, त्यसको विकास, त्यसप्रति लगानी, त्यसको जम्मै किसिमको त्यसको विकासक्रममा जम्मै किसिमको उद्योग लिने जुन एउटा संस्था हुन्छ त्यो संस्थाले नै त्यो प्रति उपेक्षा भाव र उपेक्षा दृष्टि राख्यो भने त्यसको व्यापकता, त्यसको एउटा जुन आम समुदायमा, आम मानिसहरूमा त्यसको जुन व्यावहारिक प्रयोजनको कुरा हुन्छ त्यो व्यावहारिक प्रयोजनको कुरो चाहिँ बिस्तारै सेलिँदै जान्छ। किनभने तपाईँको आर्थिक उपार्जन या आर्थिक कुराहरू भयो, राजनीतिक तपाईँको दृष्टिकोण, आर्थिक उपार्जन र सांस्कृतिक विकासक्रमसँग तपाईँको भाषा जोडिएन भने, हाम्रो भाषा जोडिएन भने के हुन्छ भन्दाखेरि त्यसको जुन व्यावहारिक प्रयोजन र उपयोगिता हुन्छ त्यो बिस्तारै मर्दै जान्छ। अहिले पनि हामी भन्छौँ नेपाली भाषाको विकासक्रममा हामीले राम्रोसँगले उपलब्धिहरू हासिल गर्न सकेका छौँ। उपलब्धि केलाई बुझ्छौँ? आर्थिक विकासक्रममा
हाम्रो आर्थिक विकासक्रममा हाम्रो भाषाको कसरी लिङ्क छ त्यो कुरोलाई चाहिँ हामीले राम्रोसँगले बुझ्नु जरुरी छ। र आर्थिक पक्षहरूसँग, राजनीतिक दृष्टिकोणसँग र सांस्कृतिक दृष्टिकोण र सांस्कृतिक विचार प्रवाहसँग भाषाको जुन अन्तरङ्ग सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई कट गर्दै गएर अथवा त्यसलाई चाहिँ विच्छिन्न बनाउँदै गयो भने बिस्तार 30 वर्ष 40 वर्ष पछाडि भाषाको अस्तित्व पनि लोप हुन्छ र मान्छेलाई वास्तवमा त्यो जातिले भाषाको आवश्यकता नै बोध गर्दैन। जसरी अहिले नै हामीलाई के लाग्छ भने नेपाली पढ्नु व्यर्थै छ, नेपाली नजान्नुमा हामीलाई गौरवबोध छ र नेपाली भाषाको जुन जान्दिनँ भन्नु अथवा नेपाली भाषा म पढ्नु सक्दिनँ भन्नु अथवा नेपाली भाषा पढेर के हुन्छ, भविष्य छैन भन्ने किसिमको चिन्तन भावना राख्नु नै वास्तवमा त्यो प्रक्रियामा हामी प्रवेश गरेको एउटा बोध हुनसक्छ। र यही खतराको सङ्केतलाई ध्यानमा राख्दै भाषाको व्यावहारिक प्रसङ्गमा हामीले दीर्घकालीन लडाइँ लड्न अझै बाँकी छ र त्यो लडाइँ चाहिँ जातित्वको संरक्षण र जातित्वको अस्तित्वसँग पनि जोडिएको छ। नेपाली गोर्खा जातिको जुन अस्तित्व छ त्यो अस्तित्वसँग नेपाली भाषा स्वतःस्फूर्त रूपमा जोडिएको छ र त्यसलाई अलग अलग पाराले हेर्नु हाम्रो मूर्खता नै हुन्छ भन्ने मलाई लाग्छ। र आज भाषा दिवसको सन्दर्भमा म यही कुरा भन्न चाहन्छु कि हामीले जुन तदारुकतासँग, जुन सङ्घर्षशील चेतनासँग नेपाली भाषा विकासको लागि हामीले काम गरेका थियौँ, त्यही चेतना, त्यही सङ्घर्षशीलता हामीले आगामी दिनमा पनि जारी राख्नु जरुरी छ। र भाषाको उपयोगिता, नेपाली भाषाको विकास क्रममा नेपाली भाषाको प्रयोजन र त्यसको व्यावहारिक प्रयोगको लागि हामीले व्यापक दीर्घकालीन चिन्तनधारा, सोच र परिकल्पनाहरू बनाएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद। नमस्कार, म श्याम प्रधान, सृजनशील समूह कालचिनी डुवर्सबाट। र सर्वप्रथम यहाँहरू सबैलाई 28वां भाषा मान्यता दिवसको हार्दिक शुभकामना। र डुवर्स युवा साहित्य संवादका भाइहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई भाषा मान्यता दिवसबारे केही बोल्ने मौका दिनुभयो। र भाषाको विषयमा बोल्नु पर्दाखेरि धेरै कुराहरू आउँछ, धेरै दिमागमा कन्फ्युजनहरू आउँछ, के बोलौँ के नबोलौँ। अब यस्तो बृहत विषय हो र म छोटो रूपमा मैले बुझेको, मैले जानेको केही कुराहरू म यहाँ साझा गर्न चाहन्छु। र भाषा कुनै पनि समुदायको, कुनै पनि जातिको एउटा परिचय बोक्ने प्रमुख तत्त्व हो। भाषाकै आधारमा समस्त विश्वमा जातिहरू, समुदायहरू बनेका छन्। भाषाकै आधारमा भनौँ भने देशहरू बनेको छ, राष्ट्रहरूको निर्माण भएको छ। भाषाकै आधारमा हाम्रो देशमा राज्यहरूको निर्माण भएको छ। कुनै पनि जातिलाई हामीले चिन्छौँ भने त्यस जातिको भाषालाई नै हामीले हेरेर चिन्छौँ। त्यो मानिसको, त्यो जातिको मानिस हो, त्यो जातिको मानिस हो भनेर हामीले कसैलाई पनि चिन्छौँ भने त्यो चिन्ने तत्त्व त्यस जातिको या त्यस समुदायको भाषा नै हो। र भाषा आज हामी हाम्रो देशमा, हाम्रो मातृभूमिमा भारतमा हामीले भाषा दिवस मनाइरहेछौँ। त्यही पनि 28वां भाषा दिवस। हाम्रो देश त स्वतन्त्र भएको धेरै साल हो, 1947मा स्वतन्त्र भएको। तर हामीले भाषा मान्यता दिवस चाहिँ 28मा मात्र मनाउँदैछौँ। यो हाम्रो एउटा विडम्बना पनि हो, किनभने भारत एउटा बहुभाषी, बहुधार्मिक मानिसहरूको देश हो र यस जनसमुद्रमा हामी जस्तो अल्पसङ्ख्यक जाति समुदायलाई बीचमा सङ्घर्ष गरेर बाँच्नुपर्ने हाम्रो धेरै कथाहरू छ, सङ्घर्षको इतिहासहरू छ। तर त्यस इतिहासमध्ये सबैभन्दा स्वर्ण अक्षरमा लेखिएको इतिहास चाहिँ के हो भने हाम्रो भाषा आन्दोलन हो। कारण हाम्रो समुदायले, हाम्रो जातिले भारत जस्तो ठुलो विराट लोकतान्त्रिक जनसमुद्रमा सफलता प्राप्त गर्न सकेको र उपलब्धि प्राप्त गरेको हामीले कुनै कुरा देखाउन सक्छौँ भने त्यो एउटै मात्र छ, त्यो हो हाम्रो भाषा मान्यता। र यसको निम्ति हामी समस्त हाम्रा ती भाषा आन्दोलनकारीहरू, भाषा सङ्ग्रामीहरूप्रति हामी सबै सधैँभरि हामी आभारी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। उहाँहरूले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हामी हिँडिरह्यो भने एक दिन हामी अवश्य सफल हुनेछौँ हाम्रो लक्ष्यहरूमा भन्ने कुराको मलाई पूर्ण विश्वास छ। र भाषाकै आधारमा हाम्रो देशमा राज्यहरूको निर्माण भएको छ।
भाषाकै आधारमा निर्माण भएको प्रथम राज्य हाम्रो देशमा आन्ध्र प्रदेश हो। स्वतन्त्रता पछाडि कुनै पनि राज्य बनियो भने त्यो आन्ध्र प्रदेश, अनि त्यो राज्य बनिएको हो भाषाकै आधारमा। र भाषा यस्तो एउटा महत्त्वपूर्ण विषय हो र राजनीतिक कुराहरू आज गर्न हुँदैन। राजनीतिक पक्षको बारेमा, राजनीतिक विषयलाई लिएर म यहाँ केही भन्न पनि चाहदिनँ। र भाषा आन्दोलनमा हाम्रा डुवर्सबाट पनि, डुवर्सको कालचिनी भेगबाट पनि धेरै हाम्रा अग्रजहरू, हाम्रा बुद्धिजीवीहरू, हाम्रा अघिका समाजसेवीहरू लागि परेका थिए। उनीहरूले धेरै ठाउँमा पैसाहरू सङ्ग्रह गरेर, धेरै ठाउँमा भ्याइ नभ्याइ दुःख गरेर चारैतिर गएर सबैलाई सम्झाएर आन्दोलन गरेका थिए। र भारतमा भाषालाई, हाम्रो भाषाले पनि मान्यता पाउनुपर्छ भनेर भारतीय स्तरमा हाम्रो आन्दोलनलाई सर्वव्यापी रूपमा, यसलाई साङ्गठनिक रूपले परिचालन गर्ने काम दार्जिलिङबाट सुरु भएको थियो। र दार्जिलिङमा जुन चाहिँ सङ्गठन बनिएको थियो, त्यो सङ्गठनसित जोडिनको निम्ति डुवर्सबाट पनि धेरै हाम्रा सङ्ग्रामीहरू सरिक भएका थिए। र उनीहरूको फलस्वरूप आज हामी हाम्रो नेपाली भाषाको संवैधानिक मान्यता दिवस पालन गर्न गइरहेको छौँ, 28वां भाषा मान्यता दिवस। र अब यस विषयमा धेरै कुराहरू छ। भाषा यस्तो कुरो हो, आज हामीले हेऱ्यौँ भने विश्वभरि अङ्ग्रेजी भाषाको वर्चस्व छ। यो विश्वव्यापीकरणको एउटा उदाहरण हो। भाषाको विश्वव्यापीकरण, सांस्कृतिक अतिक्रमण पनि भन्न सकिन्छ यसलाई। अर्थात् सानो सानो भाषाहरू मासिँदै गइरहेको छ। कुनै पनि जातिलाई मास्नु हो भने सर्वप्रथम त्यस जातिको भाषालाई मास्नु पर्दछ भनिन्छ। किनभने भाषा नै मासिएपछि त्यो जाति आफै मासिएर जान्छ। र हामीले हेर्छौँ चारैतिर अङ्ग्रेजी भाषाको बोलबाला छ, अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा पनि। अनि देशभित्र हामीले हेऱ्यौँ भने हिन्दी भाषाहरूको वर्चस्व छ, अनि राज्यभित्र हेऱ्यौँ भने बङ्गला भाषाको वर्चस्व छ। अनि हामी त अति नै माइनोरिटी, अति नै अल्पसङ्ख्यक। हाम्रो भाषालाई त जोगाउँदा हुने अवस्थामा भइसकेको छ। भाषाको निम्ति कति राजनीतिक आन्दोलन उथलपुथलहरू पनि हुने गर्दछ। र भाषालाई हामीले किन बचाउनुपर्छ भन्नेदेखिलाई हाम्रो भाषाको अस्तित्व चाहिँ सङ्कटमा परेको छ। कारण हाम्रो भाषाले कुनै पनि नोकरीहरूमा आवेदन गर्दाखेरि मान्यता प्राप्त भाषा भए तापनि व्यवहारिक रूपले त्यस भाषालाई स्वीकार गरिँदैन। हाम्रो भाषा त्यतिको रोजगारमूलक हुन सकेको छैन। हाम्रो भाषामा पठन पाठन गर्दाखेरि त्यस नानीले रोजगारको भविष्य देख्दैन। त्यस कारणले गर्दा यो व्यावहारिक पक्षहरूले गर्दाखेरि दिनदिनै हाम्रो भाषालाई के भनौँ, अब हाम्रो भाषाप्रति अवहेलना भइरहेको छ। हाम्रो भाषाप्रति हामी आफै नै हिंताबोध गर्दछौँ। अङ्ग्रेजी भाषा बोल्दा हामीलाई गर्व हुन्छ भने नेपाली भाषा बोल्दा हामीमा हिंताबोध हुनु गइरहेको छ। त्यो कारण किन हो भन्दाखेरि अङ्ग्रेजी भाषाको कमर्सियलाइजेसन छ। अङ्ग्रेजी भाषाले रोजगारहरूमा मौका पाउँदछ। अङ्ग्रेजी भाषाहरू बोल्दाखेरि हामीलाई एउटा स्ट्याटस, सोसल स्ट्याटस भएको अनुभव हुँदछ भने आफ्नो भाषामा बोल्दा, आफ्नो भाषामा लेख्दा, आफ्नो भाषाको स्कुलहरूमा पढ्दा हामीलाई धेरै पछौटे भएको महसुस हुन्छ। यसको पछाडि धेरै व्यवहारिक कुराहरू पनि छ र त्यो सबैलाई विश्लेषण गर्न त्यसको बेग्लै विषय हो त्यो। र म के भन्न चाहन्छु भने हाम्रो भाषाकै आधारमा हाम्रा डुवर्सका अग्रजहरूले पनि डुवर्सको विभिन्न ठाउँमा आन्दोलन गरेर स्कुलहरू पनि खोले। पश्चिममा बाग्राकोटदेखि लिएर पूर्वमा वीरपाडा मदारहेटदेखि लिएर मध्यमा वीरपाडा मदारहेटदेखि लिएर पूर्वमा कालचिनी सुनकोटसम्म उहाँले विभिन्न ठाउँमा नेपाली माध्यमको स्कुलहरू पनि खोल्नुभएको छ। र त्यस स्कुलहरूमा आज हाम्रा नानीहरूले हाम्रै भाषामा पठन पाठन गर्ने मौका पाइरहेको छ र हामीले पनि त्यहाँ एउटा शिक्षकको सेवा गर्ने मौका पायौँ। र यसरी हामीले हेर्नुपर्छ हाम्रो भाषाले हामीलाई एक बनाएर राखेको छ। हामी चारैतिर जहीँसुकै छरबष्ट भएर बसौँ न किन, तर हामीलाई भाषाले एक बनाएर राख्दछ। विश्वभरि फैलेको हाम्रो नेपालीहरूको मनमा एउटै भाषाले गर्दा नै हामीलाई चाहिँ आफ्नोपनको अनुभव गराउँदछ। यो सबै जातिमा यस्तै हुन्छ। र भाषा मान्यता दिवसको विषयमा
त्यसको सङ्ग्राम, त्यसको आन्दोलनको विषयमा म केही भन्न जाँदिनँ, किन त्यसको निम्ति धेरै पुस्तकहरू पनि लेखिसक्नु भएको छ, धेरै चर्चाहरू भइसकेको छ। तर म यति नै भन्न चाहन्छु, आफ्नो भाषालाई हामीले बचाउनुपर्छ। भाषाले नै हामीलाई परिचय दिन्छ। कुनै पनि जातिलाई उन्नति या उन्नत बनाउनमा त्यस जातिको भाषा, संस्कृति, साहित्य नै सबैभन्दा ठुलो कारक तत्त्व हो भन्ने मलाई लाग्दछ। र यति भन्दै फेरि पनि 28वां भाषा मान्यता दिवसको धेरै धेरै शुभकामना दिँदै म मेरो कुरालाई यही अन्त गर्दछु। धन्यवाद। 29औं भाषा मान्यता दिवसको उपलक्ष्यमा मेरा सम्पूर्ण भारतीय गोर्खे सन्तानहरूमा न्यानो अभिवादन। भाषाले मान्यता पाएको अहिले 29औं वर्ष पुगिसक्दा पनि भाषा आन्दोलनमा जति आन्दोलन गरे, जति समस्याहरू आए, त्यतिखेर जुन प्रकारले आन्दोलनहरू गरेको थियो हाम्रो अग्रजहरूले, तर भाषा मान्यता पाएपछि, भाषा मान्यता पाइसकेपछि त्यसको किन चाहिँ हामीले अझ त्यो भाषालाई हामीले किन त्यो अवहेलना हामीले गरिरहेको छौँ त? भाषा अहिले मान्यता पाइसकेपछि नेपाली भाषाले किन त्यो चरम सीमाहरू हामीले नाग्न नसकेको? यस्ता थुप्रै जटिल समस्याहरू आज तपाईँ हाम्रो बिचमा छ। आज नेपाली भाषा भारतीय समाजमा आज ओझेल्न पर्न गएको जस्तो लागेर आउँछ मलाई। किनभने भाषा बाँचे जाति बाँच्छ। जतिखेर भाषा मर्छ त्यतिखेर हामी जाति पनि मरेका हुन्छौँ। आज थुप्रै समस्याहरू हामीलाई यहाँनिर आइपुग्यो। हामीले भाषा त मान्यता पायौँ, तर हामीले आफैले पनि अफिसियली चिजहरूमा हामी आफैले पनि भाषामा, नेपाली भाषामा लेखेर एप्लिकेसनहरू हामीले त्यो लेख्न हामीले सकिरहेका छैनौँ। त्यो किन भइरहेको छ? जबकि देशले 8औं अनुसूचीमा हाम्रो भाषालाई मान्यता प्रदान गरिसकेको छ। किन चाहिँ त्यत्रो हाम्रा ती अग्रजहरूले जुन बलिदान दिए, दार्जिलिङ, सिक्किमदेखि डुवर्सका हाम्रा अग्रजहरूले जुन एउटा भूमिकाहरू निभाए भाषा आन्दोलनको निम्ति, जुन उहाँहरूले जुन त्याग दिए, जुन बलिदान दिए, त्यसको ठिक उल्टो भाषा मान्यता पाएपछि हामीले त्यो भाषालाई अझै लिएर अघि जानुपर्ने हो कि त्यो भाषा मान्यता पाइसकेपछि अझ त्यो भाषा तल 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 हुँदै जानुपर्ने हो? आज धेरै समस्याहरू छ, भाषालाई लिएर धेरै विवादहरू हुन्छन् यहाँनिर। तर साँचो भाषालाई माया गरेर भाषा विकास किन गर्दैनन् त? एक जग्गा बसेर भाषालाई ठुल्ठुलो चिजहरू भन्नु या भाषालाई ओचाउनु या भाषाले विकास भएन र भाषा दिवस, मान्यता दिवस मात्रै मनाउनु, यसले मात्रै भाषा मान्यता के अरे भाषा विकास भएर जाँदैन भन्ने थुप्रै व्यक्तिहरू छन्। तर होइन, तर भाषालाई कसरी चाहिँ विकास गरेर लानुपर्ने, हाम्रो दायित्व के हो त भने ती अग्रजहरूले किन सोच्दैनन् त? खालि विवाद मात्रै खडा किन त? र आज यस 29औं भाषा दिवसको उपलक्ष्यमा फेरि पनि तपाईहरूलाई न्यानो अभिवादन टक्राउँदै मेरा ती अग्रजहरू जसले यो भाषा मान्यताको निम्ति जुन त्याग बलिदान दिए, जो शहीद भए, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट हार्दिक श्रद्धाञ्जली टक्राउँदै यो 29औं भाषा मान्यता दिवसको उपलक्ष्यमा बाख्राकोट साहित्य परिक्रमा परिवारको तर्फबाट मेरा सम्पूर्ण गोर्खे सन्तानहरूमा भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै मेरो यो सानो विचार म तपाईहरुलाई यही अन्त गर्दै सबैलाई धन्यवाद दिन यहाँहरू सबैलाई आज नेपाली भाषा दिवसको हार्दिक शुभकामना टक्राउँदछु।